यहाँ चाहिँ पुरा सम्हालेर हिँड्दैछ यहाँनिर जुके जुका हुन्छ क्या साथी मलाई बोलाउनु त मलाई टोको होला सिस्नोले हाम्रो घर हिँड्नु पुजाइ तपाईँ यताबाट जान्छौँ नि त हामी शिक्षा आइज कता त्यताबाट त जाने त्यहाँबाट आउट त जा त त्यस्तो लड्छु म कति पनि छोटो लगाएको छु फेरि खुट्टामा चाहिँ सुने पोलो यो चाहिँ नबिना जुगाड टाँसिन्छ ल यो गोपीकोमा जानु पनि गाह्रो रहेछ यसरी यहाँ वाइफाईको लागि आएको जुका खै देखा त जामा लाउने भिडियो बनाउँछ त्यसो नि जाँदैन रहेछ मेरो मलाई मात्र टाँसिनु पर्ने हो धन्न मेरो खुन चाहिँ मन पर्दैन रहेछ जुकालाई ए मेरो बी पोजिटिभ हो नि त मेरो ए पोजिटिभ क्युटी मेरो त एबी पोजिटिभ हो तेरो पूजालाई टाँसिन्छ पनि टाँसिँदैन पनि पानी परेको कस्तो गरम लागेको कत्रो छ हेर्नु कत्रो छ अनि फेरि यो 5 अरे 1 मिनेटमा कत्रो लामो डिस्टेन्स कभर गर्दै अगाडि हिँड्दै छ पछाडि घुम्दैछ अनि दुईतिर हुन्छ नि टाउको यसको हेर्नु पुच्छर तर यसले जहाँ टाउको बनाइदिन्छ टोक्दैन यो बिचरा हामीले ए ल म गएको भाइको आमा मुच्छा आँखा बनाइदिन्छ होला गाइज आँखा मुतो भने चाहिँ आँखा फुट्छ अरे आँखामा मुतो भने चाहिँ आँखा फुट्छ त्यसलाई फालिदिउँ ल अहिले आउँछ यार फालिदिउँ गयो आफै जानेछ उता त भयो त हेर्दा यसो ल मोटो छ नि त अनि जति पातलो हुनसक्छ त्यति लामो पातलो पनि हुँदो रहेछ नि लामो पनि हुँदो रहेछ अब जान्छ क्या त्यहाँ मुनि खाल्डोतिर जान्छ पानी रोक्यो नि त ल बाई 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 गाइस हिजो चाहिँ मैले तपाईँलाई देखाएको थिएँ होइन हामी उता जाँदाखेरि गोपीकोमा जाँदाखेरि हामीलाई के भएको भनेर ओ केटीलाई चाहिँ के भएको थियो भनेर भन् त तँलाई के भएको थियो सिस्नोले टोकेर अनि अर्को के हो जुका जुकाले खाएको थियो आज पनि होला यो भगवान जहिले लगातार 2 दिन भइसक्यो त्यसले खाएको होइन पुजारीलाई ए भगवान जुकाको कानमा नपरोस् मलाई चाहिँ अहिलेसम्म टोकेको छैन केही भएको छैन तर टोक्यो भने चाहिँ म चाहिँ हुन्छ होला अनि आज चाहिँ हामी झर्ना जान आँटेको कस्तोदेखि भन्दै थिएँ नि म एसियाको दोस्रो झर्ना जाने भनेर के अरे त्यो ह्यात्रुङ झर्ना जाने ह्यात्रुङ झर्ना जाने भने थियो आज चाहिँ फाइनल जान आँटेको त्यही पनि पानी छैन अरे परबाट देखिन्छ अरे क्या उता एउटा के छ अरे नि त्यहाँबाट हेर्दाखेरि चाहिँ पानी छ जस्तो लाग्यो भने जाने खोलामा पनि छैन अरे त्यस्तो झन् झर्नामा त छँदै छैन अरे छ भने जाने छैन भने त्यही बसेर फोटोसोटो खिच्ने आउने अनि यो चाहिँ रेडी हुँदैछ यहाँनिर अब रेडी हुने रेडी भएपछि तपाईँहरूलाई देखाउला चाहिँ उता मुनि जानुभएको छ अहिले हामी चाहिँ को जाने भन्दाखेरि शिक्षा म पूजा दिदी अनि अस्ति तपाईँले लुडो खेल्दाखेरि देखाएको थिएँ नि हिजो युनिसा आन्टी हामी 4 जना जाने फेरि अस्ति पनि 4 जना हामी कतै गएका थियौँ आज पनि त्यता जाने देखाउँला नि के हुन्छ भनेर रेडी भइसकेँ म होइन अनि दिदीहरू पनि रेडी भइसक्नु भयो पूजा दिदी पछाडि हुन्छ शिक्षा मलाई पनि पानी दे त शिक्षा पनि रेडी भइसक्यो शिक्षा दिदी हो दिदी जस्तो हो गर्नु मलाई कति राम्रो रहेछ गाइस मलाई झन् राम्रो पानी छक्का अरे गाइस तपाईँलाई के लाग्छ हो जस्तो लाग्छ कि होइन अहिले भेटौँला अहिले ढिलो गर्ने चाहिँ पूजा दिदी जहिले शिक्षा गइसक्यो हे गाइस झर्ना गएको भनेर अनि बाटो चाहिँ अहिले त सजिलै छ होइन अनि अहिले चाहिँ ओह्रालो छ नि त अब भरे हेर्नु हाम्रो हालत चाहिँ कहिले आउँछ यहाँ हेर्नु न भ्यू
घरबाट बाहिर निक्लिने बित्तिकै कस्तो राम्रो देखिन्छ नि यो ठाउँ त नि हामी पनि यहाँ चाहिँ अब बस्दैनौँ धेरै होइन भनेको चाहिँ अब जाने अब त्यही भएर आज हामी गएको भोलि चाहिँ हामी जान्छौँ उता भोलि सरी भोलि कहिले जान्छौँ चाहिँ हामी घर पर्सि चाहिँ घर जाने अब भोलि यस्तो सामानहरू प्याक गर्ने के गर्ने भोलि अनि आज चाहिँ हामी सबैतिर डुल्ने पछि भोलि आज चाहिँ यो चाहिँ हाम्रो दाजु हाम्रो सेक्युरिटी गार्ड जाँदाखेरि चाहिँ सजिलो छ क्या बाटो गाइस यो चाहिँ हाम्रो झर्ना जाने बाटो है अनि हामी चाहिँ यहाँनिर यस्तो बाटोबाट हिँड्दैछौँ आउनु न छिटो होइन सबै मोबाइल मात्रै झुन्डिनु युनिसा दिदी बाइक सबैजना मोबाइलमा मात्रै छ ए अलैँची बारी हेर्नु न अलैँची नै अलैँची छ यता हेर अलैँची यता हेर अलैँची हेर्नु त वहाँनिर लडेका म मामा अनि युनिसा दिदी चाहिँ यताबाट आयौँ ओ दुईजना त भर्खर आउँदैछन् अब एउटा हामी चाहिँ यहाँ समाज सेवा गर्दैछौँ है सजिलो हुन्छ तपाईँहरूको लागि हेर्नु कस्तो राम्रो बाटो अब यस्तै हुँदा त कस्तो मजा हुन्छ नि अब अर्को सिटी आउँदा यस्तै मात्र हुन्छ माथि सजिलो लो जम पुजारीलाई 1 घन्टा लाग्छ यो बाटो आउन हामी जाँदैछौँ होइन जाँदा पानी पऱ्यो अनि हामी चाहिँ यहाँ आमाहरूको पुरानो घर अरे है अनि सिडी बनाउँदैछ अप्ठ्यारो रहेछ अनि झ्यालबाट ऊ त्यो तल्लो छेउमा जाऊ त तल्लो छेउमा हो त्यहाँ यताको ढोका चाहिँ कहाँ छ हौ मूल ढोका उता अगाडि छ नि यो लरा झुन्डेको छ नि त्यही त हो झर्ना कुन लरा झुन्ड्यो भिर चाहिँ यस्तो छैन हो त्यही हो यतापट्टि कोइलामा झन्डाको झुन्ड्या लरा झुन्ड्याको झरना भने फुल टिप्दै हुन्छ अनि हामी चाहिँ अब आइपुग्न आँट्यौँ उता सेतो देखिरहेछ नि त्यही हो झरना चाहिँ उता सेतो देखेको होइन उता तल पानी पर्यो फेरि त्यही हुँदैन आउँदा सुई यही बाटो बनिँदो रहेछ गाइज गाइज त्यही सेतो देखाएको अरे क्या त्यो झर्ना चाहिँ त्यो ढुङ्गा हो त्यहीबाट त झर्छ त उताबाट पनि बनाएको रहेछ होइन सिडीहरू बनाएको छ कि तर त्यहाँबाट झर्छ अरे अनि यो चाहिँ अब हामीले के गर्नु त्यहाँ गएर यत्रो घुमेर वहाँ चाहिँ के खाना खोलाको आवाज आएको खोला होइन त्यहाँ यत्रो छ पानी पनि फोहोर रहेछ जान्दा भन्दाखेरि त्यही भएर हामी चाहिँ यो गरेको ठाउँमा बसेको के भन्छ यसलाई पार्टेसन पार्टी भन्छ अरे जे भए पनि चौतारा जस्तै छ यसमा बस्यौँ हामी अनि यहीँबाट हेर्ने अनि एकछिन बस्ने अनि जाने केही छैन यहाँबाट हेर्नु न भ्यू चाहिँ राम्रो देखिरहेको छ हेलो गाइज आज चाहिँ अब आयौँ झर्ना गएन भने अब फोटो सेसन चल्दैछ हजुरको ब्लगर उहाँ हुन्छ दाजु सुतिरहनु भएको मैले चाहिँ दिदीहरूको 10वटा फोटो खिच्छु होला 10वटामा 9वटा राम्रो छ मेरो चाहिँ पूजाले 20वटा खिच्यो होला 20वटामा 7वटा राम्रो छ अनि अब के भन्नु 7वटा र 9वटामा 3टा डिफ्रेन्स छ
दुईटा हेर्नु यो चाहिँ हाम्रो फुल हो हामी चाहिँ होइन अब चाहिँ फर्क्यौँ फोटोसोटो खिचेर खैसी छ घन्टा वेस्ट गरेछु म त्यहाँनेरि 50 मिनेट पार्टीमा 50 मिनेट त्यो बस्ने ठाउँमा त्यो चौतारामा हामीले 1 घन्टा वेस्ट गरेछौँ 50 मिनट वेस्ट गरेछौँ पानी पर्यो फेरि यहाँ गल्यो त यहाँ हिँड्दा त आउँदाखेरि मात्रै सजिलो हो क्या यता त आउँछ यो च्याउ चाहिँ हामीले च्याउ भेट्यौँ अनि च्याउलाई हामीले यहाँनिर आराम गर्न दिएको चाहिँ बुढो यो चाहिँ बुढी गएको अपमा बस्किन बस्यो भने पनि गलिन्छ पानी खाने अब म पनि त्यही छ होइन यो चाहिँ डेन जस्तो रहेछ ओए रेजर जस्तो रहेछ आया यति फुल हुनु भने गाइज हामी दुईजना चाहिँ दुईजना चाहिँ अघि 10 मिनट भएर बसेको त्यो दुईजना चाहिँ भर्खर भर्खर आउँदैछन् देख्न सक्नुहुन्छ खै पक्नै देख्नुहुन्न आए भर्खर आउँदैछ अनि दुईटी चाहिँ हामी चाहिँ 1 घन्टा अगाडि आएको बाई बाई हे गाइज अहिले चाहिँ 7:30 जति भयो होइन 7:30 जति भयो होइन आज चाहिँ हामी दिउँसो वहाँबाट झर्नाबाट आयौँ झर्ना त पानी त थिएन त्यही पनि त्यहाँबाट आयौँ होइन नामको मात्रै झर्ना थियो त्यहाँबाट आयौँ अनि युन साथीहरूकोमै बस्यौँ साथीहरूकोमा बस्नुलाई आश गरेको थियो गलेको थियो भ्लग गर्नु पनि नजिक लागिरहेको थियो अनि त्यही सुतिछौँ क्या चटपटे खायौँ खाजा खायौँ अनि सुतिछौँ सुत्दाखेरि त लास्ट ठुलो पानी परेछ क्या यता चाहिँ हामी अहिलेसम्म परेको थिएन अहिले चाहिँ लास्ट ठुलो पानी परेछ अनि सुत्यौँ आनन्द भयो घर आयो खाजा फेरि चियासा खायौँ खाजा खायौँ आमाले आज सेलरोटी बनाउनु भएको रहेछ सेलरोटी खायौँ ओर्यौँ अनि अब भात अहिले पनि बेलुका पनि भात खाइसक्यौँ क्या लाइन छैन अब यता चाहिँ फेरि हावाहुन्डरी आएपछि होइन यस्तो पानीहरू परेपछि 1-2 हप्ता चाहिँ लाइन आउँदैन अरे क्या अनि आउँदैन रहेछ 1-2 हप्ता अनि हामी चाहिँ अब पर्सि गइहाल्ने हो केही छैन त्यो पनि चार्ज छैन भ्लग एडिट गर्नु छ के गर्नु छ चार्ज पनि छैन र अब सुनसान छ भात खाइसकेर बसेको अनि पूजा दिदी मोबाइल चलाउँदै हुनुहुन्छ शिक्षा पनि मोबाइल चलाउँदैछ अनि अब सुत्ने अब होइन अनि यो चाहिँ मोबाइल चलाएर सुत्न त भरे कति बज्छ अनि ल अब चाहिँ भ्लगलाई चाहिँ यहीँ गर्छु म अब थ्याङ्क यू सो मच फर वाचिङ बाई